हाम्रो नातिको चाहिँ एउटा बालो लगाएको थिए मेरो नातिको एउटा च्यामलमा यहाँ चाहिँ सुन्तला फलेको रहेछ एकदम राम्रो छ ए हजुर पहिला कति गेजिङ हेलो एभ्रिवान वेलकम ब्याक टु माई च्यानल स्वागत छ तपाईहरुलाई फेरि मेरो युट्युब च्यानलमा तपाईहरु सन्चै हुनुहुन्छ होला म पनि सन्चै छु र तपाईहरुलाई मेरो ब्लग पार्ट 1 र पार्ट 2 त हेरिसक्नु भयो होला यदि हेर्नु भएको छैन भने मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ म डिस्क्रिप्सनमा लिंक पनि राख्दिन्छु र यति धेरै माया गर्नुस् माया गरिराख्नुस् र आज चाहिँ बब्बाल धमाका हुनेछ आज म पार्ट 3 ल्याएर ब्लग पार्ट 3 ल्याएर म उपस्थित भइसकेको छु यसमा चाहिँ एकदम कमेडियन अनि इमोसनल सबै कुराहरु छन् मिसिएको छन् र अन्तिमसम्म हेरेर अनि मलाई सपोर्ट गर्नु होला लाइक कमेन्ट शेयर र सब्स्क्राइब गरी आफुले मनमा लागेको प्रतिक्रियाहरु चाहिँ कमेन्ट मार्फत छोड्दिनु होला ओके त अब मेरो पार्ट 3 हेर्नु होला ओके र अनि मलाई माया गर्नु होला लेट्स गो ओके है यहाँ चाहिँ सुन्तला फलेको रहेछ एकदम राम्रो छ ठीक छ हैन ल सुन्तला बारीमा हामी सुन्तला चाहिँ यति राम्रो छ कि यस्तो राम्रो ठाउँ छ हैन सुन्तला लतरम्मै फलेर काम के गर्ने अब घरबेटीले अब पैसा तिरिहाल्छ हैन त्यही भएर अब के गर्ने ल सुन्तला हेर्यो चित्त बुझ्यो है ओके अब हामी माथि जान्छौँ एकदम यहाँबाट नजिकबाट सिनेमेटिक हाम्रो मामा आज हाम्रो मामा ज्यू वेल्सन मगर ज्यू गएर सब्स्क्राइब गरिदिनु होला ए मान्छेले अब देख्नु भएको छ होला के यस्तो मोटो मान्छे हैन कसरी हिँड्ने उकालो यहाँ पहिला यो नानीले ओ हेर्नु यता यो गाउँघरको मान्छे गाउँघरको सानो सानो बाबुहरू पनि यस्तो काम गर्ने हो कि फेरि ओहो गरुङको भयो हैन नाम के हो नानी तिम्रो हुनुहुन्छ नाम भन न नाम यहाँले हजुर अनियास थापा ए ल यस्तो काम गर्ने ल ठीक छ सिमीको बारी कुलक न आवास दिलाके ल पानी लिन है पानी लिन जानु भयो हाम्रो फुपू हजुर अनि न मामा नाम त्यही न त ल छिटो शान्ति गर्थे नानी च्याक म ए माथि लगे छु ल ल ल माग ल वाच है गानको ल गाडी हेर्थे मलाई गाडी हेर्थे मलाई ए गोप्रोबाट गरिराख्नु भएको छ यस्तै फुल हेर्नु फुल जङ्गलभरिमा यो कुनै रोप्या फुल पनि होइन यत्तिकै आफै निस्किन्छ कि यहाँ फेरि ल कता हो कस्तो मुस्कान दिने आइज है त ल हेलो छिटो नमस्ते नमस्ते छिटो मयाङ माजकलाङ ठिकले मयाङ ऊ बाबु अनि यता ल नमस्ते गर ल नाम भन नाम आफ्नो तिम्रो नाम के हो अनि खोइ यहाँ बोल्ने मान्छे फेरि खोइ ल बोल्ने मान्छेले नि भनौँ न त के हो यहाँ चाहिँ 4 रुपैयाँ नै जुन यहाँदेखि यहाँ धारा छ अनि हजुर काली किङ जाले
हस् कुवारी मिसीको होलाङ जलेको के पत्ता हिँडे मारे इडिक छिटाउने बात 8 बजे मकै इडिक छिनिङ छ गाडी नङ छ ल ल इमोमा पठाऊ है इमोमा पठाऊ है सबै फोटोहरू इमोमा पठाऊ ए भगवान् इमो डाउनलोड गर्ने इमोमा प्रिन्ट हुन्छ नि हेर्नुहोस् गाई चाहिँ यो चाहिँ डाँडा ठुलो डाँडा चाहिँ यहाँ चाहिँ होइन जाने भनेको अब जान पाइएन झ्याउ लगाइरहेछ अब चाहिँ भर्तिर जानुपर्छ क्या फर्किन पर्छ फेरि जग्गा तङ्का छ कसले हो नमस्ते गर्ने नमस्ते यसले बरु गर्छ नमस्ते गरेर ल नमस्ते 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 करा के हो तारदेखि मानिस पनि गान पैछ सेन्सो चलेर सुनि गोराक जनाले सोच कर हेलो गाइस यो चाहिँ म फेरि हाम्रो बजेको घर उ दिन्छ त्यो आके जा दोस्लाई दिएको श्री मामा हाम्रो गफ चलिरहेछ के चलिरहेछ बुढोपाकाको होइन हाम्रो मामा नि बुढै हो बिचरा के कति वर्ष 70 नाग्नु भयो होला ठिक छ यहाँ यता त 160 वर्ष यता एकदम धेरै बाट्ने मान्छे 22 गते ऊ लाग्दा फेरि बिहा हाम्रो बाजेको त्यही कहिले आउने हो भान्जा लिन नानीको दरा सिबी त हिडिकले मै त मार्न लाग्यो त्यही मचाले अब बरु मेगेडा जेकेले सिज डाङमल ड्या खानुले ओ छैनले के गर्ने गाइस धेरै ह्यान्डसम भएपछि के गर्ने केटीहरू पछि लाग्दैन बाजे लङ हिते दने लास्ट युट्युब च्यानल लाइक सब्स्क्राइब टेनी त ल मेरो नातिको युट्युब च्यानलमा अब हिजोले भन्नु न त्यो त मैले के भन्छु र त्यही जे भनेको कुरा त्यही त हो अब नाक्न ब्याकग्राउन्डमा मान्छे करायो भने एकदम नराम्रो हुन्छ क्या मलाई नि ल मेरो नातिको युट्युब च्यानलमा मैले जान्दैन के होइन भन्नु न मेरो के भन्ने हो र मेरो नातिको युट्युब च्यानलमा हो त त्यनिकै मेरो नातिको हो त्यनी न होस् त्यनी छिटो मेरो युट्युब ल म त्यसले होस् त्यनी त्यो चाहिँ मेरो नातिको त्यही हो पहिला पो भन्नु पर्छ र पहिला भन्नु पर्छ त्यहाँबाट दिमाग आउँछ है यस्तो छ भन्नु है भनेर भन्नु पर्छ अब त्यहाँबाट यस्तो गर्ने हो यस्तो भन्नु पर्छ होइन मेरो नातिको युट्युब च्यानलमा लाइक सब्स्क्राइब गरिदिनु होला त्यो त्यनी ल हाम्रो नातिको चाहिँ नि एउटा बालो लगाएको थियो सही चाहिँ लगाएको हो यहाँ बस्नु त ल नाको कुरा नि ल छिटो ल मेरो नातिको युट्युब च्यानलमा भन्नु त त्यही नै होला मेरो नातिको एउटा च्यामलमा सब्स्क्राइब गर्नु होला सब्स्क्राइब ल गर्नु होला लाइक कमेन्ट सेयर कमेन्ट सर लाइक नायक कमेन्ट
सेयर पनि अनि गर्नु होला गर्नु होला सपोर्ट गर्नुहोस् मेरो बाबुले ल अब नाकै के पाल ल होस् चाहिँ निकै मेरो नातिको युट्युब च्यानलमा मेरो नातिको एउटा च्यानलमा लाइक कमेन्ट सेयर र सब्स्क्राइब गरे अनि भिडियोहरू सबै के अरे सबै भिडियोहरू भिडियोहरू हेर्नु होला र आफूलाई लागेको आफ्नो लागेको प्रतिक्रिया कमेन्ट मार्फत भनिदिनु होला बताइदिनु होला भनिदिनु होला मेरो नाम हो भन्नु मेरो नाम टेकबहादुर सोनारी हो ल हाम्रो बाजे चाहिँ एकदम फ्रेन्डली हुनुहुन्छ के पहिले बचपनदेखि नै हो कि के हो यसो भनिदिनु न सानै पहिला उमेरिङदेखि त फ्रेन्डली कि एनाङ बुढास्ने खिङाले बुढा भएर हामी गएको लाइभ नम्बर 1 वाटर त्यो पाएँ हामी गएको नम्बर 1 लाइभ हामी गएको नम्बर 1 बुढो मान्छे भयो के छ जाम है अब चाहिँ हामी यहाँ पनि थोरै बोलियो हाम्रो मामाज्यू म चाहिँ यहाँ हाम्रो माइलो बाबु घर आएको यतै मासु खाँदै होइन मासु देखाउनु खाना अब अब हामी चाहिँ जानुपर्ने हुन्छ है अब हजुर निस्क्यौँ ल मैले भाइ बजेको दुःख कहाँ रङ्गे अब नानीको खानु लाग्दैन नि गरिदिनु होला सबैले बाई बाई ल बाई बाई जाप्निस् ल बाई बाई ल कानको भएको छ है फेरि राले मेरो चाहिँ नमस्कार हो ल हस् ल हामी चाहिँ अब निस्क्यौँ है अब हामी चाहिँ जानु पर्यो तल फेरि तल पनि बोलाउनु भएको छ होइन अब के गर्ने उता नि जानु पर्यो हल्का यसो कुरा मिलाउनु पर्यो है केही छैन अब चाहिँ अब जानु पर्यो हामी एउटा मामा सो केही छैन हामी चाहिँ अब म जन्मेको ठाउँ होइन यही हो आफ्नो जन्मभूमि जन्मभूमिको जन्मघर यहाँ तपाईँले आफ्नो भिडियो गर्नु सर सुकेको छैन यो चाहिँ अब आफ्नो घर होइन म आयो म सुरुमा जन्मेको घर चाहिँ यही हो होइन तर कोही हुनुहुन्न क्या हो सबै अब मेलातिर कतै जानुभयो होला यहाँ कोही पनि हुनुहुन्न होइन गाइज अब के गर्ने यस्तै छ जन्मेको चाहिँ यहीँ घरमा होइन म सानैदेखि हुर्किएँ खेलेँ यहाँ धेरैजना मान्छे हुनुहुन्थ्यो धेरै मेरो फ्यामिली एकदम ठुलो फ्यामिली हुनुहुन्थ्यो अहिले छुट्टिएर सबै एक्लै बस्नुभयो होइन सबै अनि त्यो यहाँ चाहिँ यो बाख्रा उस छ अब लाइक हामी चाहिँ यहाँ घाँस थुपार्थ्यौँ सुरुमा होइन अनि यहाँ घाँस थुपार्ने फेरि यहाँ थियो धेरैजना फ्यामिली थियौँ नि होइन त्यही भएर मान्छे नअटाएर यहाँ अर्को घर पनि बनाएको के हामी कति थियौँ भन्दा सबै टोटल फ्यामिली गरेर 45 जना त थियौँ अनि 35 यो एउटा मात्र घरमा नअटाउने
यो पनि ठुलै छन त तर नहटाउने भएर यहाँ अर्को यो घर पनि ठुलो छ। अब तल चाहिँ अब पछि जाम्ला होइन, अलि हतार छ, के गर्ने। यस्तै छ अब आफ्नो जन्मभूमि, जन्म ठाउँ, जन्मथलो, जन्म घर भेट्न भनेर आज धेरै दिनपछि आएँ म है। रमाइलो रहेछ। तर आज चाहिँ सबै एउटा कार्यक्रम छ अरे, के हो छेवारो कार्यक्रम भएर यहाँ मान्छे कोही पनि हुनुहुन्न, सब जानुभएको छ त्यही काममा अङ्कलको छेउमा। अनि ल अब चाहिँ हामी यही हेर्न मात्र आएको हो, अब हामी लाग्छौँ ल। पहिला यहाँ कति उस हुन्थ्यो न, अहिले त सुनसान भएको छ। पहिला कति गेजेउ हुन्थ्यो, अहिले हेर्नु सुनसानै, सब छुट्टिएर है आफ्नो व्यावहारिकतर्फ लाग्नुभयो, आफ्नो व्यवसायतर्फ। अनि कोही पनि हुनुहुन्न कि यहाँ बाजे र बजे मात्र बस्नुहुन्छ, अनि उहाँको छोराछोरीहरू मात्र बस्नुहुन्छ कि। नत्र त सुरुमा एकदम रमाइलो थियो। त्यसरी चाहिँ गाइस होइन, अब सुरुमा एकदम रमाइलो ठाउँ, अहिले फेरि सब मान्छे नभएर यो के हो भन्छ कि। अब चाहिँ हामी फर्क्यौँ है, दोकानको भाने है। कपडा धुँदै हुन्छ। घाँटी खुल्या जक्सनमा आइयो यहाँ होइन र उस गर्ने। हजुर सामान प्याकिङ गर्ने कतै पनि रहेनछ यार, यतातिर अहिले कुदै हुन्छ चार्जै भ्यायो कि 5% हो। त्यहाँसम्म पुग्न पऱ्यो नि एन्डिङ। अब भ्लग इन्ड गर्दैन है त त्यसलाई। के भ्लग इन्ड भयो क्या। अब त्यहाँ पुगिसकेपछि इन्ड गर्ने के ल, हाल्नु त ल। पहिले इन्ड गर्नु नपाउला थियो। उहाँहरू चाहिँ झर्नु। ओके गाइस होइन, हाम्रो चाहिँ अब भ्लग यही खतम हुन्छ। सबैले फुल भिडियो हेर्नु, सपोर्ट गर्नु, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्नु होला। ओके देन अब चाहिँ हामी भ्लग इन गर्छौँ, सबैले माया गर्नु होला, सपोर्ट गरिराख्नु होला। ओके।